नमस्कार नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी तपाईहरुलाई नेपाल ताजामा नेपाली कलाकारहरुको बारेमा जानकारी दिने गर्दछौ। समय समयमा हामीले तपाईहरुलाई अन्य विषयवस्तुमा बनेका भिडियोहरु पनि पस्किरहेका हुन्छौं। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरु कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि जनाउनु होला। र तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरु मन परि सब्सक्राइब गरी सहयोग गरिदिनु होला। आज हामी नेपाल ताजाको यो भिडियोमा स्वर्गीय युवराज दिपेन्द्र शाह र उनको प्रेम सम्बन्ध रहेको भनिएकी देव्यानी राणा बीच कसरी कहाँ भेट भएको थियो भन्ने बारेमा तपाईँहरूलाई विशेष जानकारी दिन गइरहेका छौँ। कतिपयले दिपेन्द्रलाई दिव्यानीसँग विवाह गर्न परिवारले रोकेपछि उनले वंशनाश गरेको समेत भन्ने गरेका छन्। तर अहिलेसम्म यसको पुष्टि भने हुन सकेको छैन। आखिर के प्रेमै थिए त दिपेन्द्र र दिव्यानी? उनीहरूबीच कसरी भेट भएको थियो त? नारायणी राजदरबारमा भएको हत्याकाण्डका पछाडि युवराज दिपेन्द्र र दिव्यानी राणा बीचको प्रेम सम्बन्धले निर्णायक भूमिका खेलेको कुरामा राजपरिवारका नातेदारहरू विश्वासका छन्। स्थिति यस्तो थियो, दिपेन्द्र दिव्यानीलाई औधी मन पराउँथे, तर राजपरिवारमा उनको पक्षमा कोही थिएनन्। उनी पुरै एक्लिएका थिए। प्रारम्भमा दिपेन्द्रको झुकाव आफ्नो बालसखी सुप्रिया शाहतर्फ थियो र उनीसँग विवाहको तयारी समेत हुन थालिसकेको थियो। त्यसका निम्ति आवश्यक परम्परागत सामानाहरू निर्माण गर्ने जिम्मेवारी आफैले लिएका थिए दिपेन्द्रले। मुमा बडा महारानी रत्नको चाहना पनि आफ्नी दिदी पारू महारानीका छोरा जनरल प्रदीप विक्रम शाहकी छोरी सुप्रियाकी पक्षमा थियो। तर बडा महारानी ऐश्वर्याको आपत्तिका कारण सो विवाह सम्भव भएन। सुप्रियासँग विवाह नहुने भएपछि तन्देरी दिपेन्द्रको सङ्गत पढ्न थाल्यो पशुपति शमशेर राणाकी छोरी देव्यानीसँग। उनीहरूलाई नजिक्याउन एकजना विदेशी पाहुनाको अप्रत्यक्ष भूमिका रह्यो। बेलायतका लर्ड क्यामोई राजा वीरेन्द्र र पशुपति शमशेर दुवैका परिचित व्यक्ति हुन् भने उनका छोरा विलियम चाहिँ दिपेन्द्रका साथी हुन्। विलियम एकपटक नेपाल आएका बखत पशुपति शमशेरको घरमा बसेका थिए, जहाँ उनलाई भेट्न जाँदा जाँदै दिपेन्द्र र दिव्यानी बीच घनिष्ठता बढेको थियो। तर दरबार निकट व्यक्तिहरू भने दिपेन्द्रले सुप्रिया र दिव्यानीसँग समान्तर सम्बन्ध राख्दै आएको दावी गर्छन्। भनिन्छ राजदरबारमा गोलीकाण्ड हुनु अघि शुक्रबार दिपेन्द्रले सुप्रियासँग फोनमा कुरा गरेका थिए र उनको झुकाव देव्यानीतर्फ ज्यादा थियो। दिपेन्द्र र देव्यानी नियमित रूपमा ठमेल स्थित इटालियन रेस्टुरेन्ट फायर एन्ड आइसमा पिज्जा खान जाने गरेका थिए। उनीहरूले भाटवटिनी सुपर मार्केटमा सँगै किनमेल गरेको पनि यदाकदा देखिने गरिएको थियो। कान्तिपथ स्थित अनिल शाहको घरमा पनि उनीहरूको भेट्ने ठाउँ बनेको थियो। अनिल देव्यानीकी साथी रति शाहका श्रीमान हुन्, जो एक वर्ष अघि युवराज दिपेन्द्र र देव्यानी सिनी ओलम्पिक हेर्न अस्ट्रेलिया जाँदा पनि सँगै थिए। देव्यानी र रतिले सँगै प्राइभेट परीक्षा दिएर त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेका थिए। रतिले अनिल शाहसँग विवाह गरेपछि देव्यानी मार्फत अनिलको दिपेन्द्रसँग मित्रता बढेको ठानिन्छ। 2046 साल ताका भारतका लागि नेपाली राजदूत रहेकी बिन्देश्वरी शाह र डाक्टर नारायण केशरी शाहका छोरा अनिल ग्रिनल्यान्ड्स ब्याङ्कको अपरेसन म्यानेजर हुन्। उनको उन्नतिमा दिपेन्द्रसँगको सम्बन्धले काम गरेको दावी गरिन्छ। विवाह किन भएन त दिपेन्द्र र देव्यानीको? झन्डै दुई महिना पहिले गल्फ क्लबद्वारा सोल्ठी होटलमा आयोजित पार्टीमा युवराज दिपेन्द्र एउटा साडी लगाएकी युवतीसँग नाच्दै थिए। एकछिनपछि आफ्नी श्रीमतीसँग नाचिरहेका एकजना मन्त्री छेउ आएर उनले कानमा खुसुक्क भने, कस्तो छ त मेरो च्वाइस? ती मन्त्रीले के जवाफ दिए थाहा भएन, तर दिपेन्द्रले वर्षौंदेखि मन पराएकी युवती देव्यानी राणा तिनै थिइन्। उनीहरूमा यति घनिष्ठता बढिसकेको थियो कि राजधानीको कुलीन वर्गले त्यसबारे धेरै कुरा थाहा पाइसकेको थियो। गत 21 वैशाखमा अर्जुन शमशेर जबराक श्रीमती बिन्दुदेवीको 80 जन्मदिवसका उपलक्ष्यमा बौद्ध स्थित हायात रिजेन्सी होटलमा आयोजित पार्टी सिद्धिएपछि बारको डान्सिङ फ्लोरमा पशुपति शमशेर र उनकी श्रीमती उषा राजेकै सामु दिपेन्द्र र देव्यानीले डान्स गरेपछि त्यो सम्बन्धको चर्चा झन व्यापक हुन पुगेको थियो। युवराज दिपेन्द्र र देव्यानी बीचको वर्षौं पुरानो प्रेम सम्बन्ध हुँदा हुँदै पनि त्यो विवाहमा परिणत हुन सकेन।
यसमा मुख्य अवरोध स्वर्गीय श्री पाँच बडा महारानी ऐश्वर्याबाट भएको दाबी सूत्रहरूले गर्ने गरेका छन्। दरबारभित्र रानी ऐश्वर्याको प्रभाव अत्याधिक भएको मानिन्छ। रानीको यस्तै युवरागी भित्राउने चाहना थियो जसलाई आफ्नो वशमा राख्न सकियोस्, तर उमेरले युवराज भन्दा झन्डै 2 वर्ष जेठी देवयानीलाई त्यसरी प्रभावमा राख्न नसकिने रानीको क्याल्कुलेसन थियो भने एक थरीको निष्कर्ष छ। तर दरबारसँगै सम्बन्धित अर्का थरी व्यक्तिहरूको भनाइमा देवयानीलाई दरबार भित्राउने सवालमा स्वर्गीय श्री पाँच महेन्द्रले बनाएर छाडेको विवाह सम्बन्धी नियम नै मुख्य बाधक बनेको थियो। उनीहरूका अनुसार श्री पाँच वीरेन्द्र पनि आफ्ना पिताको मार्गनिर्देशनलाई उल्लङ्घन गर्न नहुने पक्षमा होइबक्सिन्थ्यो। रानी ऐश्वर्याले खोजे जस्तो स्वभाव र योग्यता भएकी कन्या सायद सुप्रिया शाह थिइन्, जो दरबारको आइमाई लभीकी छनौट पनि हुन्। पहिले सुप्रियाको नाम असहमति जनाउने बडा महारानी ऐश्वर्या युवराजले देवयानीलाई रुचाउन थालेपछि एकाएक सुप्रियाको पक्षमा लागिन्। विश्लेषकहरू सुप्रियालाई मन पराउनुको कारण राजदरबारमा रहेको राणा प्रधानमन्त्री जुद्ध शमशेरको खलकको बाहुल्यलाई बताउँछन्। श्री पाँच ऐश्वर्या आफ्नै जुद्ध शमशेरको पनातिनी भएको र श्री पाँच रत्न पनि जुद्धकै खलक भएका कारण पनि दरबार जुद्ध शमशेरकै खलकको कन्यालाई बुहारीको रूपमा भित्राउन चाहन्थ्यो। उषा राजेले काठमाडौँका सम्भ्रान्त मण्डलीमा चल्ने पार्टीहरूमा दिपेन्द्र देवयानी बीचको सम्बन्ध प्रस्तावित विवाहका बारेमा बारम्बार बोल्ने गरेको कुरालाई पनि दरबारले रुचाइरहेको थिएन। नारायणीटी निकट स्रोतका अनुसार देवयानीलाई दरबार नभित्र्याउने कुरामा रानी ऐश्वर्याको अडान जति दृढ थियो। देवयानीकी आमा पशुपति शमशेरकी श्रीमती उषा राजे राणा आफ्नी छोरीलाई दिपेन्द्रसँग विवाह गराउने पक्षमा त्यत्तिकै उत्सुक थिइन्। यसले रानी ऐश्वर्या र उषा राजे बीच व्यक्तित्वको टक्रावको स्थिति पैदा गरेको अनुमान गरिन्छ। सुरुमा देवयानीका पक्षमा भएका श्रुति र निराजन पनि पछि आएर आमाकी पक्षमा आएको बुझिएको छ। युवराज दिपेन्द्रकै छनौट अनुसार विवाह हुन नसक्दा दरबारमा जडा गाडेर बसेको जातपात प्रथाले पनि काम गरेको देखिन्छ। भारत ग्वालियरको सिन्धिया राजघरानालाई आफूभन्दा तल्लो जातको अर्थात् ग्वालाहरूका राजाको परिवारको रूपमा हेर्ने गर्दछ। त्यति मात्र होइन, देवयानीकी माउलीपट्टिको हजुरआमा राजमाता विजया राजे सिन्धियालाई दरबारले सी क्लासको राणाको सन्तान ठान्दथे। केही समय अगाडि दिवंगत भएकी राजमाता सिन्धिया धीर शमशेरका छोरा खड्क शमशेरकी भित्रिनीपट्टिको नातिनी हुन्। दिपेन्द्र दिव्यानीको विवाह हुन नसक्नुको कारण यति मात्र छैन, युवराजको इच्छा अनुसार विवाह गरिदिँदा भविष्यमा देवयानीका बुबा आमा पशुपति शमशेर र उषा राजेको प्रभाव बढ्ने त्रास पनि दरबारमा परेको थियो। उनीहरूको नाता सम्बन्ध भारतमा जोडिएकाले पनि राजदरबार झस्किएको हुन सक्छ। राजा महेन्द्रको शासककालदेखि नै नेपालको राजपरिवारले भारतमा वैवाहिक सम्बन्ध कायम गर्ने परम्परा तोडिसकेको थियो। तत्कालीन राजदूत केवी राजनले पनि एकपटक राजासँगको दर्शन भेटमा दिपेन्द्रको देवयानीसँगको प्रस्तावित बिहेको बारेमा जिज्ञासा राखेको दरबार स्रोत बताउँछ। देवयानीसँग दिपेन्द्रको विवाह गरिदिएको खण्डमा वंश परम्परा कायम राख्न नसकिने आशंकाले पनि दरबारलाई सताएको थियो। देवयानीकी आमा उषा राजेका 2 छोरी मात्र हुन् र तीमध्ये जेठी उर्वशी, जसको दक्षिण भारतीय धनाढ्य व्यापारी खेमका परिवारमा विवाह भएको छ, उनीबाट पनि पुत्री मात्र जन्मनुले दरबारको यो आशंकालाई झन बल पुर्याएको थियो। देवयानी उर्वशीका माओलीपट्टिकी हजुरआमा राजमाताका पनि 3 र 1 मात्र छन्। यो सबैले गर्दा पनि परिवारको छोरीपट्टिबाट छोरी सन्तान नै बढी हुने प्रवृत्ति देखिएकाले राजवंश परम्परामा आघात पुर्न सक्ने धारणाले दरबारमा जडा गाडेको बताइन्छ। आज हामीले तपाईँहरूलाई स्वर्गीय युवराज दिपेन्द्र र देवयानी राणा बीचको प्रेम सम्बन्ध कसरी अङ्कुर आएको थियो, कहाँ उनीहरूको बीच भेटघाट भएको थियो र परिवार कसरी बाधक बनेको थियो दिपेन्द्र र देवयानीको बिहेमा भन्ने बारेमा जानकारी दियौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजलाई यति नै, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।